फ्याक्ट एन्ड नलेजको तेस्रो एपिसोडमा तपाईँहरूलाई स्वागत छ फ्याक्ट एन्ड नलेज अन्तर्गत रहेर हामीले विश्वमा रहेका विभिन्न तथ्यहरूको विषयमा जानकारी दिनेछौँ यदि तपाईँ पनि विश्वमा रहेका विभिन्न तथ्यहरूको विषयमा जानकार हुन चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साइटमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् फ्याक्ट नम्बर वान के तपाईँलाई थाहा छ नेपालको काप्रे प्लान्चोक जिल्लाको चितापुर गाविसमा रहेको कैलाशनाथ महादेवको मूर्ति संसारकै सबैभन्दा अग्लो मूर्ति हो जसको उचाइ चौवालिस मिटर रहेको छ फ्याक्ट नम्बर दुई तपाईँले भारतीय चलचित्र धमाल त हेर्नुभएकै होला तर के तपाईँले याद गर्नुभएको छ त्यो पुरै फिल्म हिरोइन बिना नै बनेको छ फ्याक्ट नम्बर तिन तपाईँलाई थाहा छ नोकिया फिनल्यान्डमा रहेको एउटा सहरको नाम हो र त्यही सहरमा नै नोकियाको मोबाइलहरू बनाउने गरिन्छ फ्याक्ट नम्बर चार तपाईँले गोही त देख्नुभएकै होला तर गोहीको दाँतको विषयमा तपाईँलाई जानकार नहुन पनि सक्छ गोहीको दाँत जतिपटक भाँचिए पनि केही घन्टामै उम्रने गर्दछ यसको मतलब गोहीको दात पचास पटक भाँचिए पनि त्यसको केही घण्टामा नै उम्रिहाल्ने गर्छ फ्याक्ट नम्बर पाँच नेपाली एक हजारको नोटको पछाडि रहेको दुईवटा हात्तीको हुन् 2012 को हजार को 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 2012 दुई हजार बाह्रभन्दा अगाडि नेपालको हजारको नोटमा रहेको हात्तीको फोटो अफ्रिकामा रहेको हात्तीको हो तर दुई हजार बाह्रमा नेपाल राष्ट्र ब्याङ्कमा बसेको बैठकले नेपालमै थुप्रै हात्तीहरू रहेकाले विदेशी हात्तीको फोटो किन राख्ने भन्ने प्रश्न उठाइयो जसको फलस्वरूप चितुन राष्ट्रिय निकुञ्जमा रहेको दुईवटा जुम्ला हात्ती राम र लक्ष्मणको फोटो राख्ने निर्णय गरियो यो हात्ती दुई हजार पैँसठी साल मङ्सेर बाइस गते राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्रमा रहेको देवकली नाम गरेको हात्तीबाट यी दुईवटा हात्ती राम र लक्ष्मणको जन्म भएको थियो र तपाईँलाई यो पनि भनिदिउँ कि संसारमा जोम्ले हात्ती बिरलै जन्मने गर्छ फ्याक्ट नम्बर छ यदि तपाईँले कुनै धाराको पानीलाई फ्रिजमा राखेर रा बरफ बनाउनु भयो भने त्यो बरफ सेतो सेतो कलरको मात्रै हुनेछ मतलब पुरै क्लियर सेतो हुने छैन तर त्यही पानी उमालेर बरफ बनाइयो भने पुरै सफा हुने गर्छ तपाईँले फोटोमा देखिरहनु भएको छ फ्याक्ट नम्बर सात सन् दुई हजार एघारमा जापानमा एउटा सुनामी आएको थियो त्यो सुनामीमा सत्तरी हजार रुखहरू नष्ट भएका थिए तर एउटा रुख भने बस्न सफल भएको थियो तपाईँले फोटोमा देखिरहनु भएको त्यही रुख हो जुन आज जापान सरकारले सुरक्षा दिएर पर्यटकीय गन्तव्य बनाइदिएको छ ट्याक नम्बर आठ गोल्डेन हाम्स्टन प्रजातिको एक मुसा हुने गर्छ जुन एकदमै सुन्दर देखिन्छ जब यी मुसाहरू कुनै कुराबाट तनाव वा डढाउन थाल्छन् ती मुसाहरूले आफ्नै बच्चाहरू खान थाल्छन् फ्याक्ट नम्बर नौ के तपाईँलाई थाहा छ मच्छरहरू कति लोभी हुने गर्छन् मच्छरहरू यति लोभी हुने गर्छन् कि जसको कारण आफ्नो मृत्युको कारण आफै बन्छन् मच्छरहरूले अरू वा कुनै पनि जातिको रगत यति चुस्छ यति चुस्छ कि ती रगत चुस्दा चुस्दै पेट यति ठुलो फुलेर आफ्नो पेट पड्किने गर्छ जसको कारण मच्छरको मृत्यु हुन्छ फ्याक्ट नम्बर दस के तपाईँलाई थाहा छ पुरै पृथ्वीमा टोइलेट पेपर बनाउनको लागि प्रत्येक वर्ष सत्तरी हजार भन्दा बढी रुखहरू काट्ने गरिन्छ फ्याक्ट नम्बर एघार एक यस्ती महिला जो आफ्नो जिन्दगीमा कहिले पनि हाँसेकी छैनन् हो यी महिलाको नाम हो तिस क्रिसन जो पछिल्लो चालिस वर्षदेखि हाँसेकी छैन यसको मतलब यो होइन कि उनी दुखी छिन् यसको कारण अर्कै छ जब उनी हाँस्छिन् तब उनको मुहार चाउरी पर्ने गर्छ चा। जसको कारण उनको मुहार चाउरी नदेखियोस् भन्नको लागि उनी हाँस्न र मुस्कुराउन बन्द गरिदिएकी हुन् फ्याक्ट नम्बर बाह्र के तपाईँलाई थाहा छ एक आइफोन बनाउनको लागि पिरियोडिक टेबलमा रहेको एक सय अठार इलिमेन्टहरूमध्ये पचहत्तर इलिमेन्टको प्रयोग हुन्छ यसमा गोल्ड सिल्भर र प्लाटिनम जस्ता इलिमेन्टहरू पनि रहेका हुन्छन् फ्याक्ट नम्बर तेह्र जापानमा रहेका वैज्ञानिकहरूले एउटा यस्तो टेक्नोलोजीको विकास गर्दैछन् जसले मानिसको सपनालाई रेकर्ड गर्छ र त्यसलाई पछि हेर्न पनि सकिन्छ फ्याक्ट नम्बर चौध संसारमा सबै जनावर उफ्रिन सक्छन् तर एउटा मात्र जनावर उफ्रिन सक्दैन त्यो हो हात्ती फ्याक्ट नम्बर पन्ध्र सर्पहरू किन आफ्नो काँचोली फेर्छन् के हुन्छ भने जब सर्पहरूको उमेर बढ्दै जान्छ तब उसको शरीर पनि ठुलो हुँदै गइरहेको हुन्छ तर सर्पाको छालाको माथिल्लो भाग जसलाई इपिडर्मिस भनिन्छ त्यो भने ठुलो हुँदैन जसको कारण नयाँ इपिडर्मिस आउने र पुरानो इपिडर्मिसको काम नहुने भएकाले सर्पाहरूले आफ्नो काँचोली फेर्ने गर्छन् फ्याक्ट एन्ड नलेजको तेस्रो एपिसोड तपाईँलाई कस्तो लाग्यो यदि तपाईँ पनि यस्तै यस्तै संसारमा भएका अनौठो तथ्यहरूको विषयमा जानकार हुन चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साइटमा रहेको बटनलाई क्लिक गरिदिनुहोस्